लास्टमा हामीले के कुरा गर्यौँ भनेदेखि चाहिँ उहाँले भन्नुहुँदैछ स्क्रुटिनी हुन्छ जुन 31 तारिकको नोटिफिकेसन चाहिँ उहाँहरूको गल्ती हो भनेर उहाँले एक्सेप्ट गर्नुहुँदैछ त्यो कारण चाहिँ उहाँले त्यसलाई चाहिँ करेक्सन गर्नुको लागि चाहिँ उहाँहरूको मिटिङ हुनुहुँदैछ अनि स्पेसल म्यामले के भन्नुहुँदैछ भने एसओपीहरूसँग मिटिङ गर्नुहुँदैछ अनि हाम्रो जतिजना क्यान्सल भनेर उहाँले जुन नोटिफिकेसन निकालेको छ हाम्रो डिपार्टमेन्टबाट पनि त्यो पनि क्यान्सल गराएर चाहिँ अब हामीलाई चाहिँ खालि स्क्रुटिनी मात्रै हुनेछ केही हुनेछ नि स्क्रुटिनी हुनेछ त्यति जस्तो हामी सेकेन्ड जस्तो होला हामीले घरमा बस्नु लागेको छ हामी घरमै बस्नु लाग्यो भने पनि स्यालेरी पाउँछ भनेर स्पेसल म्यामले भन्नुभएको छ अनि हामीले भनेको थियौँ त्यो कुरा चाहिँ हामीलाई रिटर्नमा दिनुहोस् भन्दाखेरि चाहिँ त्यो म सक्दिनँ हायर अथोरिटीमा जानुहोस् भन्नुभयो हामी सिसिएसकोमा गयौँ जसले अस्ति 31 तारिकको नोटिफिकेसन निकाल्नु भएको थियो उहाँ गएर बात माऱ्यौँ उहाँले भन्नुभयो हामी तपाईँलाई हेल्प गर्न चाहन्छौँ तर अहिले हाम्रो गभर्मेन्ट हाम्रो सिएम साहब यहाँ पनि हुनुहुन्न त्यस कारण जब उहाँ आउनुहुन्छ 22 तारिक त्यति बेला चाहिँ तपाईँहरूको कुराहरू हामी पिकअप गर्छौँ जस्ट एजम्सन एजम्सन मात्रै 22 तारिकमा आउनुहुन्छ होला त्यहाँदेखि चाहिँ तपाईँको कुरा राखेर सल्युसन हुन्छ तपाईँहरू नडराउनुहोस् भन्नुभएको छ अन्त तिनवटा कुरो चाहिँ मैले भने त्यो चाहिँ के भनेको चाहिँ हाम्रो जुन रोकेको स्यालेरी चाहिँ हरेक डिपार्टमेन्टमा त्यो चाहिँ हाम्रो रिलिज हुनुपर्छ अर्को कुरो चाहिँ जुन स्क्रुटिनी हुन्छ भने वी आर वेक ओके विथ इट तर हामीलाई चाहिँ इन सर्भिस गर्नुपर्छ त्यो कुरो भनेको छौँ त्यति नै कुरो छ हाम्रो माग यति नै मात्रै हाम्रो स्यालेरी गर्नुपर्छ हाम्रो स्क्रुटिनी हुन्छ भने पनि इन सर्भिस हुनुपर्छ उहाँले हुन्छ हामी यो कुटअप गर्छौँ भनेर भन्नुभएको छ तर हामीलाई टाइम दिनुहोस् भनेर उहाँले भन्नुभएको छ एसडिएफ पार्टीको सरकारले 2018 एउटा नयाँ स्किम वान फ्यामिली वान जबको नयाँ स्किम निकालेर लगभग 20,000 युवाहरूलाई यो स्किम अन्तर्गत काम लगाएको थियो भने 2019 जब एसकेएम पार्टीले नयाँ सरकार गठन गरेको छ यो स्किम गैर कानुनी रूपमा यो स्किम सुरु गरेको र विशेष गरी मोडल कोड अफ कन्डक्टमा धेरै युवाहरूलाई वान फ्यामिली वान जब अन्तर्गत काम दिएको भनी एउटा नोटिफिकेसन मे यसै वर्षको 31 मे 2019 एउटा नोटिफिकेसन निकालेर मोडल कोड अफ कन्डक्टमा लागेका जति पनि सेकेन्ड लिस्टमा परेका युवाहरू छन् उहाँहरूलाई कामबाट निष्कासित गरिएको छ र त्यसको विरोध जनाउँदै आफ्नो कामको डिमान्ड गर्दै वान फ्यामिली वान जबका निष्कासित भएका कर्मचारीहरूले सेक्रेटेरिएटमा आएर यसभन्दा अघि पनि उहाँहरूले धरना दिएका थिए र आज फेरि पनि उहाँहरू यहाँ सेक्रेटेरिएटमा आएर धरनामा बसेका छन् उहाँहरूको मेन मुख्य दुईवटा डिमान्ड रहेको छ र त्यो डिमान्ड के रहेको छ भने जुन सरकारले 31 मे 2019 निकालिएको नोटिफिकेसन विथड्रल गरिनुपर्ने र जति पनि वान फ्यामिली वान जबमा भर्ना भएका कर्मचारीहरूको जुन स्यालेरी नपाएको गुनासो आइरहेको छ त्यो स्यालेरी सरकारबाट छोडिदिने पनि उहाँहरूले डिमान्ड गर्नुभएको छ र विशेष गरी क्यामेरामा कोही पनि बोल्न नमाने पनि उहाँहरूको अधिकतम जति पनि कर्मचारीहरू हुनुहुन्छ उहाँहरूको डिमान्ड यही नै रहेको छ र कहिलेसम्म यस प्रकारको उहाँहरूको धरना जारी रहनेछ भनेर हामीले उहाँहरूसँग प्रश्न गर्दा विशेष गरी जबसम्म सरकारले यी दुईवटा जुन डिमान्ड छन् यो नोटिफिकेसन विथड्रल गरिनुपर्ने र यो पेन्डिङ स्यालेरी दिनुपर्ने जुन उहाँहरूको डिमान्ड छ यो पुरा गरिँदैन यसै प्रकारले उहाँहरू बारम्बार आएर यसरी यस सेक्रेटेरिएट अघि धरना दिने साथै सरकार पक्षका उच्च अधिकारीहरूसँग भेटघाट गरेर उहाँहरूको डिमान्ड राखी कन्टिन्यू रूपमा राख्ने पनि उहाँहरूले हामीलाई बताउनु भएको छ सहयोगी आशिष गुरुङको साथमा कविता शर्मा